यला महानगरपालिका विश्व स्वयंसेवक दिवस सेलस्ता यला महानगरपालिका कार्यरत महिला स्वास्थ्य स्वयंसेवी तेत सम्मान लिसे प्रोत्साहन जाजो यागदु सोमबार यला महानगरपालिका या प्राङ्गणे महानगरपालिका या मेयर चिरेबाबु महर्जन महिला स्वास्थ्य स्वयंसेविका त व खुइद पुले थुङ्का अवकाश प्राप्त जुपी स्वास्थ्य स्वयंसेविका तेत हनापौ नाप छगुलक तका ललहाना बिदाय याना दिएको छ महिला स्वास्थ्य स्वयंसेविका श्री लालचिनी थापाज्यू वडा नम्बर 12 मञ्चमा आएर भोट लागि अनुरोध गर्दछु। जीवन सुस्वस्थ रहनुहोला र सक्रिय रहनुहोला। जाजोले मेयर महर्जन कर्मयाना फल्या आसमयापी स्वयंसेवी तेत धन्यवाद या पात्र जुगु थासे यलो महानगरपालिका कोभिड व थिथि इले स्वयंसेविका तेसम हितुगु भूमिका चोछा ब जुगु थया दिल कर्मण्य वादिकार अस्ते मा फलेषु कदाचन भनेर कर्म गर्नु तर फलको आश नगर्नु भन्ने जुन पुण्य वाक्य छ यही भनाइ अन्तर्गत यहाँहरूले आफूहरूलाई स्वयंसेवकमा काम गर्नको निमित्त समर्पित गर्नु भएको छ। यसको लागि यहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। कोभिड-19 पेन्डेमिक यो विश्वमा आइपुग्यो। नेपालमा यसले चाहिँ एकदमै भयभीत अवस्था सिर्जना गर्यो। ललितपुर महानगरपालिकामा तपाईँ स्वयंसेविकाहरू नभएको भए हामीले यसलाई कसरी काम गर्थ्यौँ होला, कसरी काम गर्थ्यौँ होला, यो चाहिँ एउटा प्रश्नवाचक चिन्ह छ। पक्कै पनि हामी फेल खान्थ्यौँ। जसरी स्थानीय सरकार नभएको अवस्थामा सङ्घीय सरकार फेल खान्थ्यो भनेर हाम्रो आकलन छ। त्यस्तै तपाईहरू नभएको भए ललितपुर महानगरपालिका कोभिड-19 पेन्डेमिकको दरमियानमा हामी फेल खान्थ्यौँ। तर तपाईहरूको सहयोगले यो मुलुकमा रहेको 753वटा स्थानीय पालिकाहरूमध्ये कोभिड-19 पेन्डेमिकको दौरानमा सबैभन्दा राम्रो काम गर्ने पालिकामा चाहिँ ललितपुर महानगरपालिका गरिएको छ। अथे मेयर महर्जन महिला स्वास्थ्य स्वयंसेविका तयगु योगदान या कदर स्वरूप महानगरपालिका अक्षकोष्य व्यवस्थापन यातनागु घोषणा याना दिल। यहाँ ललितपुर महानगरपालिका स्थानीय पालिकाहरूमा यो पहिला हामी जितेर आउनुभन्दा पहिला यहाँ चाहिँ महिला स्वास्थ्य स्वयंसेविका अच्छी कोषको व्यवस्थापन थियो। तर त्यो चाहिँ कारणवश के कति कारणले हो त्यो चाहिँ कन्टिन्यू भएन। त्यो चाहिँ त्यसले चाहिँ खासै त्यो चाहिँ कन्टिन्यू भएन। तसर्थ अब हामीले यो वर्षदेखि यो महिला स्वास्थ्य स्वयंसेविका अच्छे कोषलाई चाहिँ हामीले कन्टिन्यू गर्छौँ। यसको निमित्त कति पैसा लाग्छ, यसको निमित्त त्यो बेला कति पैसाको व्यवस्थापन गरिएको छ, त्यो पैसा चाहिँ हामी अब उपरान्त यो अच्छे कोषमा चाहिँ हामी यसको व्यवस्थापन गर्छौँ। जाजोले यलम महानगरपालिका या उपप्रमुख मञ्जली साक्य बज्राचार्य महिला स्वास्थ्य स्वयंसेविका लगायत थिथि व्यक्तित्व तयगु बोटी दुगुख फुलमाला प्रदान गरिदिनु। किनभने तपाईहरुलाई आज महाशाखाका निर्देशक थुथा देन्यङ्क nye छोदो पेसो व नि सोम महिला स्वास्थ्य स्वयंसेविका तेस ज्या याना चंगुदु